नेपालको संविधानले शिक्षालाई मौलिक हकका रूपमा व्यवस्था गरेको छ आधारभूत शिक्षा राज्यले निशुल्क व्यवस्था गर्नुपर्छ तर भौगोलिक विकर्ता भएको कर्णाली प्रदेशमा शिक्षक दरबन्दी अभाव पूर्वाधारको कमी र शिक्षामा पहुँच पुग्न नसक्दा गुणस्तरीय शिक्षाबाट बालबालिका वञ्चित भएका छन् कर्णाली प्रदेशका कयौँ बालबालिका आधारभूत शिक्षा हासिल गर्न दैनिक एक घन्टासम्मको पैदल दूरी हिँड्न बाध्य हुँदै आएका छन् त्यसैमा पनि शैक्षिक सामग्री अभाव उनीहरूले झेल्नुपर्छ कर्णालीका पहाडी तथा हिमाली जिल्लाका विद्यालयमा जीर्ण भवन शिक्षक दरबन्दी समेत पुरा हुन नसक्नु र समयमै पाठ्य पुग्न नसक्दा बालबालिकाको शिक्षा सिकाइमा समस्या हुने गरेको छ छुहरू त्यहाँ चुइने अनि बेन्चहरू पनि काठो बेन्चहरू त्यो भाँच्चेका कुचिएका कोही अनि एकदम कमजोर त्यस्तो अवस्था छ गाउँमा टाढा विद्यालयहरू हुने अनि यो बर्खायाममा पानी पर्दाखेरि जान एकदम गाह्रो अवस्था विद्यार्थी त विद्यालयमा आउने अवस्था छैन विद्यालयमा आइसकेपछि बस्ने किसिमको त वातावरण छैन र भवनहरू छन् पहुँच हुने ठाउँहरूमा भन्छन् त्यहाँ विद्यार्थीहरू छैनन् दरबन्दीहरू पनि सरकारले जो मिलान दरबन्दी मिलानको कुरा ल्याइरहेको छ यो पनि असफल भइरहेको छ सरकार कतै तपाईँको एकजना विद्यार्थी र पाँचजना टिचर हुनुहुन्छ कतै तपाईँको चाहिँ सयौँ विद्यार्थी हुनुहुन्छ र दुईवटा एउटा दरबन्दीले पनि काम गर्ने अवस्था भएको छ कर्णाली प्रदेशमा तिन हजार एक सय उनान्सय सामुदायिक विद्यालय छन् ती विद्यालयमा उन्नाइस हजार एक सय तिरानब्बेजना दरबन्दीका शिक्षक छन् प्रदेशका दस जिल्लामा पाँच लाख पन्चानब्बे हजारभन्दा बढी बालबालिका विद्यालयमा भर्ना भएका छन् विद्यार्थी सङ्ख्याको अनुपातमा शिक्षक दरबन्दी निकै कम छ विद्यालय शिक्षाको सिकाइ उपलब्धि पनि छ्यालिस प्रतिशत मात्रै छ जुन राष्ट्रिय शिक्षाको सिकाइ उपलब्धिभन्दा सत्र प्रतिशत कम हो प्रदेशमा अधिकांश विद्यालयले स्थानीय स्रोतबाट शिक्षा शिक्षकको व्यवस्था गर्ने गरेका छन् विद्यालयका आवश्यकता धेरै भए पनि सरकारले शैक्षिक सामग्री पुर्याउन सकेको छैन अभिभावकसँग अनि स्थानीय स्रोत प्रयोगहरू चाहिँ शिक्षकहरू शिक पाल्ने क्रम जारी नै छ र हामीले सम्बन्धित निकायमा जस्तै शिक्षा कार्यालय भयो यससँग जोडिएका जति पनि सम्बन्धित निकाय छन् त्यहाँ गएर चाहिँ दरबन्दीको विषयमा कुरा गर्दै गर्दा हामीसँग चाहिँ पर्याप्त दरबन्दी छैन सम्भवतः तपाईँहरूले चाहिँ अब विद्यार्थीहरूलाई अपग्रेड गर्ने कुराहरू चाहिँ नगर्नुहोस् भन्ने कुराहरू पनि आएको छ हेड अफिसबाटै छपाई भएर नआएको अवस्थामा चाहिँ यहाँको प्रदेश कार्यालयले पनि पाठ्य पुस्तक समयमा उपलब्ध गराउन नसक्ने अर्कोतिर पाठ्य पुस्तकको पैसा स्थानीय तहमा जान्छ स्थानीय तहले सम्बन्धित विद्यालयमा पैसा नै उपलब्ध गराउँछ र विद्यालयले कुनै स्टेसनरी पुस्तक व्यवसायीहरूसँग किताब किनेर लैजानुपर्ने भएनले त्यहाँ बिचको त्यो लामो बाटोमा धेरै टाइम चाहिँ लागेको जस्तो अनुभव हामीले पनि गरेका छौँ किनभने पैसा नभइकन किताब नदिने अब पालिकाले हाल्दा नै कहिले चाहिँ केही समय ढिलो हुन सक्ने अवस्था त्यहाँनिर पनि रहन्छ हिमाली तथा पहाडी जिल्लाका सदरमुकाममा विद्यार्थी केन्द्रित हुँदा दुर्गमका विद्यालयमा विद्यार्थी सङ्ख्या कम हुने र पूर्वाधारमा पनि राज्यले लगानी कम गर्ने गरेको पाइन्छ विद्यार्थीको उज्जवल भविष्यका लागि तिनै तहका सरकारले लगानीको प्रतिफल खोजे मात्रै शिक्षाको गुणस्तर वृद्धि गर्न सम्भव छ कान्तिपुर समाचारका लागि क्यामरामा नवीन साईका साथ सल्यान सहकर्मी सरिता चलाउने र कमल पन्त वीरेन्द्रनगर सुर्खेत